धन्य नारी तिमी छौ र छ सारा जगको यहाँ धन्य नारी तिमी छौ र छ सारा जगको यहाँ छ र कतै कुनै स्वर्ग तिमी नहासेको जहाँ छ र कतै कुनै आदरणीय प्रधानाध्यापक ज्यू संयोजक ज्यू शिक्षक तथा कर्मचारी ज्यूहरू र मेरा प्यारा विद्यार्थी साथीहरू यहाँहरू समक्ष म नारी हिंसा विरुद्ध नागरिकको भूमिका शीर्षकमा आफ्ना विचारहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। संयुक्त राष्ट्र सङ्घको 1993 नारी हिंसा उन्मूलन सम्बन्धी घोषणा पत्रले नारी हिंसाको परिभाषा गर्दै भनेको छ, नारी वा महिलाले शारीरिक लैङ्गिक वा मानसिक असर वा पीडा दिएर वा त्यसको असर वा पीडा दिने धम्की दिएर जबरजस्ती वा जथाभावी स्वतन्त्रताबाट वञ्चित गरे उनीहरूको निजी वा सार्वजनिक जीवनमा घटाइने लिङ्गमा आधारित हिंसा सम्बन्धीको कार्य नै नारी विरुद्धको हिंसा हो। त्यसैले नारी हिंसा नारीले अरू विरुद्ध गर्ने हिंसा नभई नारी भएकै कारण उनीहरू विरुद्ध गरिने हिंसा हो। हाम्रो कानुन र सामाजिक तथा नैतिक मूल्य मान्यताले पनि यसलाई एउटा जघन्य अपराध तथा हिंसाको रूपमा परिभाषित गरेको छ। त्यसैले नारी हिंसा एउटा गैर कानुनी अनैतिक आचरणहीन असभ्य र बर्बर हिंसा हो। आज नारी भएकै कारण नारीले बाँच्न नपाउने अवस्था सृजना भएको छ। संयुक्त राष्ट्र सङ्घको तथ्याङ्क अनुसार हरेक 3 एकजना नारी हिंसाका शिकार भइरहेका छन्। नेपालमा पनि अपराध अनुसन्धान विभागको गत वर्षको तथ्याङ्कलाई आधार मान्ने हो भने हरेक 40 बढी नारी हिंसाका घटना दर्ता हुन्छ। अन्य कयौँ घटना त विभिन्न कारणले बाहिर नै आउँदैन। अवस्था यस्तो भयावह छ, दुःख लाग्छ। म यस्तो देशमा छु जहाँ वैवाहिक जीवनको सुन्दर सपना सजाउँदै बेहुली बनेर भित्रिएका सयौँ रियानाहरू दाइजो कानीमा जिउँदै जलाइन्छ। श्रीमानको निधनले बेसारा भई सङ्घर्षपूर्ण जीवन बाँचिरहेका देगनी महतो जस्ता एकल महिलाहरूलाई बोक्सीको आरोपमा असह्य यातना दिइन्छ र जलाएर मारिन्छ। समाजको उपस्थितिमा राधा चौधरीहरूलाई मरणासन्न हुने गरी कुटपिट गरिन्छ। भर्खर विद्यालय पढ्दै गरेका ती कलिला निर्मला र श्रेयाहरूलाई बलात्कार गरिन्छ र मारिन्छ। ओछ्यानमा निदाइरहेका सुस्मिता र सञ्जनाहरूमाथि एसिड आक्रमण गरिन्छ। आज आफ्नै बुबाद्वारा छोरीहरू बलात्कृत छन्, आफ्नै दाजुभाइबाट चेलीबेटीहरू बेचिन्छन् र नारकीय जीवन जिउन बाध्य पारिन्छ। नारी हुनुकै कारण भ्रूणमै उनको हत्या गरिन्छ। हाम्रो धार्मिक र सामाजिक संरचना यसरी निर्माण गरिएको छ कि नारीहरू स्वयं नारी विरुद्ध हिंसामा उत्रन्छन्। यसरी आज नारीहरू सार्वजनिक स्थल, कार्यस्थल, घर कहीँ पनि सुरक्षित छैन। आधा आकाश ओगट्ने नारी आकाशमा भयङ्कर त्रासको कालो बादल मडारिरहेको छ। यो के को सङ्केत हो? नारीलाई सीता देवी लक्ष्मी र सरस्वतीका रूपमा पूजा गर्ने हाम्रो सभ्य समाजको कुरूप अनुहार देखिँदैन यहाँ? यत्र नारी यस्तो पूज्यन्ते रमन्ते तत्र देवता जस्तो गरिमामयी संस्कारमा विश्वास गर्ने हाम्रो सभ्य समाजमा भए जाँदै सबै खाले हिंसा अन्धविश्वास कुरीति र कुसंस्कारको शिकार नारीले नै हुनुपर्ने, यो कस्तो विडम्बना? नारी हुनुमा नारीको के दोसर उनले यस्तो जघन्य अपराध र हिंसाको शिकार हुनुपर्ने? जन्म पूर्वदेखि मृत्युसम्म अत्याचार भोग्नुपर्ने कि सबै अत्याचार सहनु नै उनको दोष हो? एउटा नागरिकले आज यिनै प्रश्नहरू गर्नुपर्छ। प्रश्नहरू गरेर मात्र पुग्दैन, एउटा जिम्मेवार नागरिकका नारी हिंसा विरुद्ध निरोधात्मक, प्रतिक्रियात्मक र उपचारात्मक सबै खाले भूमिकाहरू हुन्छ। यी भूमिकाहरू निर्वाह गर्नुपर्छ। एउटा जिम्मेवार नागरिकका रूपमा म नारी हिंसा गर्दिनँ र अरू कसैले पनि गरेको सहन्न भनेर हामी सबैले प्रण गर्नुपर्दछ। सम्भावित नारी हिंसा रोक्न हामी आफू सचेत हुनुपर्दछ र नारी हिंसा विरुद्ध सामाजिक सचेतना फैलाउनु पर्दछ। राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनले दिएका समान हक अधिकार र स्वतन्त्रताका बारेमा सबैलाई सानैदेखि शिक्षा दिनुपर्छ र नारीहरूलाई जागृत गर्नुपर्छ, विशेष गरी पुरुषहरूलाई शिक्षा दिनुपर्छ। यसले हाम्रो लैङ्गिक भिन्नता सम्बन्धीको पितृसत्तात्मक सोच वा मानसिकतामा परिवर्तन ल्याउँछ। अनि मात्र दार्शनिक जेएस मिलले भने जस्तो त्यही परिवर्तित सोचबाटै हाम्रो समाज परिवर्तन हुन्छ। एउटा जिम्मेवार नागरिकले घटिरहेका नारी हिंसाका घटनालाई घोडाघोडीको समाज जसरी टुलु टुलु हेरेर बस्न मिल्दैन। सकिन्छ भने हस्तक्षेप गर्नुपर्छ र सकिँदैन भने हस्तक्षेपका लागि अन्य व्यक्तिहरू वा प्रहरीलाई तत्काल अनुरोध गर्नुपर्छ। घटना घटिसकेपछि पीडितको तत्काल उद्धार र राहतका लागि आफूले सके जति सहयोग गर्नुपर्छ र न्याय र क्षतिपूर्तिका लागि सरकारको ध्यान आकृष्ट गर्न सशक्त आवाज उठाउनुपर्छ। जहाँ सरकार कानमा तेल हालेर बस्छ र अपराधीलाई संरक्षण गर्छ, त्यहाँ नागरिकहरूले न्यायका लागि निरन्तर शान्तिपूर्ण धर्ना, जुलुस र प्रदर्शनहरूमा भाग लिनुपर्छ। सरकारले खबरदारी गर्नुपर्छ र सरकारले सरकारको जिम्मेवारी सम्झाइदिनुपर्छ। यो पनि नागरिकै कर्तव्य हो।
भर्खरै नेपालमा नारी हिंसा विरुद्ध 16 दिने अभियान सम्पन्न भएको छ। यस सन्दर्भमा म भन्न चाहन्छु कि हामी नागरिकहरूले यस्ता अभियानहरूको गुणात्मकतामा ध्यान दिनुपर्छ। र अन्त्यमा म सम्पूर्ण पुरुषहरूमा चेतावनी साथ भन्न चाहन्छु, आफ्नो पुरुषत्व देखाउन, नारीमाथिको नियन्त्रण कायम राख्न र आफूभन्दा बलियासँगको रिस साध्न, सहनशीलता जस्ता नारी कमजोरीका फाइदा उठाउँदै उनीहरूमाथिको आक्रमण तत्काल बन्द गर्नुहोस्। र म सम्पूर्ण नारीहरूमा मेरो अनुरोध छ, एकचोटि यस्तो भइहाल्यो अब उपरान्त राम्रै होला, मेरो भाग्यमै यही थियो, मैले सहनुपर्छ, नारी भनेकै सहने हो भनेर नबस्नुहोस्। अब अति भयो, जाग्नुहोस्, बोल्नुहोस् र बाँच्नुहोस्। तपाईँको स्वाभिमान पूर्ण बचाइ नै तपाईँ माथिको हिंसाको अन्त्य हो भन्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।